पाँच दिन पर मतदानको दिन मतदातालाई रिझाउन कुनै कसर नछाडेका दल र उम्मेदवारले मतदाता शिक्षामा भने ध्यानै दिएनन्। कान्तिपुर समाचारमा आज मतदाता शिक्षामा निर्वाचन आयोगको अग्रसरता नै पुगेन। मत बदर हुने जोखिम उच्च, कर्मचारी सुरक्षाकर्मी र न्यायाधीश चुनावमा खटिँदा सार्वजनिक सेवा प्रवाहमा परेको असरबारे बाबुराम तिमल सिन्हाको रिपोर्ट। सुर्खेतको बेलघारी स्थित मुस्लिम समुदाय चुनावबाट बेखबर, अन्तर्राष्ट्रियमा रुस युक्रेन युद्धको अपडेट र खेलकुदमा चुनावकै कारण खेलाडीको अभ्यास प्रभावित सम्बन्धी समाचार। नमस्कार, अब मुख्य समाचार। मतदाता शिक्षा कार्यक्रममा निर्वाचन आयोग उदासीन, घर दैलोको साटो डिजिटल प्रणालीमा केन्द्रित हुँदा बदर मत बढ्ने जोखिम, दलहरूलाई भने छैन वास्ता। दरबन्दी अनुसार कर्मचारी व्यवस्थापन नहुँदा सेवा प्रवाह फितलो, भएको जनशक्ति चुनावमा खटिँदा सेवाग्राही मारमा, न्यायालयमा पनि उस्तै समस्या। चुनाव खर्चको नाममा एक महिनामै 18 अर्ब बैंकबाट निकालियो, ऋण तिर्ने बढे, तरलता अभाव भने कायमै। युक्रेनको एक विद्यालयमा रुसी सेनाको आक्रमण, आश्रय लिइरहेका 60 जनाको मृत्यु भएको आशंका, 30 जनाको उद्धार। र एसियाली खेलकुदको अन्तिम तयारीमा रहनुपर्ने विभागीय टिमका अधिकांश खेलाडी चुनावमा खटिए, उपलब्धि प्रभावित हुने आशंका। स्थानीय तह निर्वाचनमा मतदान हुन अब 5 दिन बाँकी छ। दलहरू मत माग्न मतदाताको घर आँगनमा व्यस्त छन्। यति बेला मतदाताले सही ढङ्गले मत हाल्ने तरिका सिक्नुपर्ने हो। तर निर्वाचन आयोगले यति बेला मतदाताले मत हाल्न सही ढङ्गले तरिका सिक्नुपर्ने हो। तर निर्वाचन आयोगले यो पटक मतदातालाई भेटेर मत हाल्ने तरिका सिकाएको छैन। डिजिटल प्रणालीबाट मात्रै मतदान शिक्षा कार्यक्रम चलाएको छ, जसले गर्दा मतदाता अन्योलमा छन्। निर्वाचनको मिति नजिकै जाँदा मतदाताहरूले कसरी मत सङ्केत गर्ने भन्ने जान्नुपर्ने हो। यो पटक 1,77,33,723 मतदाता छन्। तर अहिलेसम्म उनीहरूलाई मत कसरी हाल्ने भन्नेमा न निर्वाचन आयोगले सिकाएको छ, न दलहरू र उम्मेदवारले नै। घरमा पुगेको छैन कुनै पनि। अब हामीका आइपुगेको छैन। अब धेरै दल दिनुपर्ने हुन्छ, कसलाई दिने कसलाई सबै बजारमा सिकाउनु पर्ने सबैले। भोट माग्न चाहिँ आइछन्, तर कसरी राख्ने भने थाहा छैन। सबै पार्टी आइछन्, सिका होइन। मत बदर हुन नदिन निर्वाचन आयोगले अघिल्ला निर्वाचनमा मतदाता शिक्षा घर दैलो कार्यक्रम नै चलाउँथ्यो। त्यति हुँदा पनि झन्डै 5% मत बदर भएको थियो। अहिले मुख्य दलहरू सत्ता गठबन्धन र एमालेको अलग्गै तालमेल बनाएर अधिकांश ठाउँमा चुनाव लड्दैछन्। त्यसो हुँदा तलमाथि फरक ढङ्गले मत हाल्नुपर्ने हुन्छ। त्यो कुरा मतदातालाई नबुझाएमा झन बढी मत बदर हुने जोखिम हुन्छ। हामीले बनाउनु पर्ने चाहिँ नि त्यो पर्चा पम्पलेटहरू ब्रोसरहरू बनाएर पनि हामीले पठाइसकेका छौँ। जिल्ला जिल्लामा त्यसको डिस्ट्रिब्युसन भइसकेको छ। तर जुन विगतको घर दैलो कार्यक्रम हो, त्यो कार्यक्रमलाई हामीले 2 दिन हाम्रो मतदान केन्द्रमा खटिएको मतदान अधिकृत, सहायक मतदान अधिकृत लगायतको कर्मचारी, स्वयंसेवक 2 जना 3 जना, तिनीहरूबाट त्यहाँ हामीले 2 दिन त्यहाँ त्यो, किनभने अब त्यो त मतदान स्थल भनेपछि सानो एरिया हुन्छ होइन। त्यो सानो एरियामा त्यहाँका मान्छेहरूलाई भेला पारेर अब बुझेका मान्छे आउनु परेन, नबुझ्ने मान्छेलाई जिज्ञासा हुने मान्छे आएर त्यहाँ चाहिँ सिक्न सकिने गरी व्यवस्था गरिएको छ। आयोगले प्रक्रिया अगाडि बढाइसकेको जनाए पनि मध्य प्रदेशमा समेत मतदाताले आफूहरूलाई मत हाल्न नसिकाइएको बताए। कोनो डायरी में नहीं पढ़ के चाहे मार भी छापता से सुन सिखने बात नहीं तक बुझल है, अभी नहीं सिखावे आइल कोई सिखावा ना लिया। जहिना आगे तहिना खसावे। जिल्लाहरूमा मतदाता शिक्षाको काम गरिसक्नुपर्ने निर्वाचन कार्यालयले पनि कुनै सुरसार गरेको छैन। यसभन्दा अगाडिको चुनावमा मतदाताले मत खसाइसकेको अवस्था छ र पहिलेको तुलनामा अहिले मतदाताहरू शिक्षित पनि भइसकेको अवस्था छ। शिक्षित भइसके पनि मतदाता शिक्षा आवश्यकता नरहेको कुरालाई भन्न सकिँदैन।
त्यसै कारणले निर्वाचन आयोगले गरेको व्यवस्था अनुसार हामीले व्यवस्थापन गर्दैछौँ। निर्वाचनको निष्पक्षता जति महत्त्वपूर्ण छ, बदर नहुने गरी मत हाल्नु मतदाताको पनि कर्तव्य हो। त्यसैले मतदाता शिक्षालाई प्रभावकारी बनाउन दल र निर्वाचन आयोग गम्भीर हुनै पर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको साथ दीपक आचार्यको रिपोर्ट। सत्ता गठबन्धनका प्रमुख नेताहरूले लोकतन्त्र र राजनैतिक स्थायित्वका लागि स्थानीय निर्वाचनमा आफ्ना उम्मेदवारले जित्नुपर्ने दावी गरेका छन्। पोखरामा आज आयोजित संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधान, लोकतन्त्र र संहिताको रक्षाका लागि गठबन्धनलाई जिताउनु पर्ने जिकिर गरे। एमाले अध्यक्ष केपी शर्मा ओली र उनको निकट पार्टी गणतन्त्र र संहिता विरोधी भएको देउवाको आरोप छ। ओलीको पार्टी ओलीजी स्वयं पनि यो प्रजातन्त्रलाई पक्षमा हुनुहुन्न, उहाँ प्रजातन्त्रको खिलाफको व्यक्ति हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र गठबन्धनका तर्फबाट पोखरा महानगर प्रमुखको उम्मेद्वार उठाएको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले सहितको तालमेललाई राजावादी र गणतन्त्र विरोधीको संज्ञा दिए। म फेरि पनि गम्भीर रूपले भन्न चाहन्छु, यो गठबन्धन देशलाई राजनीतिक दुर्घटनाबाट बचाउनको लागि जन्मिएको हो। दम्ब नराख्नुहोस्, त्यही दम्बले केपीको विनाश गर्यो। गठबन्धनका नेताहरूले एमालेको आलोचनामा अधिकांश समय खर्चेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनले मतदातालाई धम्की दिएको आरोप लगाएका छन्। चितवनको भरतपुरमा आज एमाले आयोजना गरेको चुनावी सभामा अध्यक्ष ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहालको अभिव्यक्तिलाई लक्षित गर्दै धम्कीबाट कोही पनि डराउन नहुने बताए। गठबन्धन जति लम्बिन्छ यति नै परिवारवाद हाबी हुने ओलीको दाबी छ। कांग्रेसका साथीहरूले सुनिराख्नुहोस्, फेरि प्रचण्डलाई जितायो भने उहाँ खुसी हुनुहुन्छ अरे, उहाँ उत्साहित हुनुहुन्छ अरे र 20 वर्ष यही गठबन्धन टिकाउनुहुन्छ अरे भने कांग्रेसका कार्यकर्ताको हालत के भनेको 20 वर्षसम्म छोरी बोक, छोरो बोक, ज्वाइँ बोक, छोरीको पालो पुग्यो भने ज्वाइँ बोक, ज्वाइँ सिद्धिएपछि भाइ बोक, भाइ भएन भने भतिजो बोक। अध्यक्ष ओलीले माओवादीलाई समर्थन गर्न बाध्य भएको भन्दै चितवनका कांग्रेस कार्यकर्ताप्रति सहानुभूति दर्शाएका थिए। स्थानीय तहको निर्वाचन हुन 5 दिन बाँकी छ। यो वर्ष सङ्घ र प्रदेशको चुनाव हुनेछ। 3 तहको निर्वाचनको लागि कर्मचारी व्यवस्थापन अनिवार्य हुने नै भयो, तर सरकारले समयमै ध्यान नदिँदा अहिले कर्मचारी चुनावमा सेवा प्रवाह सुस्त भइरहेको छ। कतिसम्म भने सरकारी निकायले कर्मचारी चुनावमा खटिनु परेको भन्दै सेवा प्रवाह नै रोकिसकेका छन्। धेरै निकायको काम अति सुस्त हुँदा नागरिकले झन् शास्ति बेहोर्नु पर्ने देखिएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयले शुक्रबार सूचना निकालेरै वैशाख 30 गतेको चुनावका लागि कर्मचारी खटाइएको भन्दै निर्वाचन सम्पन्न नहुँदासम्म सेवा प्रवाह गर्न नसक्ने प्रश्न पारेको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, राजधानी विभाग होस् वा यातायात व्यवस्था विभाग, अधिकांश सरकारी कार्यालयमा अहिले आम जनताले पाउने सेवा निकै कमजोर छ। सेवा कार्यालय मार्ग त परि नै हाल्छ। त्यो कर्मचारी चाहिँ नियुक्ति गर्ने, कर्मचारीलाई चाहिँ अब चाहिँ नियुक्ति गरेर चाहिँ सेवा गराएको लागि चाहिँ अब कर्मचारी नियुक्ति गरेर बढाउनु पर्ने, सेवा दिनुपर्ने गर्न त्यो सरकारको काम हो। सरकार चाहिँ अहिले के हो भने त्यसमा चाहिँ तल उ छैन कि सरकार चाहिँ के छ भने चाहिँ आफ्नो चुनावी घोषणाको पत्रको अनुसार चाहिँ चुनावको लागि मात्रै उ गरेको छ, सर्वसाधारणको उसमा चाहिँ ओझेलमा परेको छ। सङ्घ, प्रदेश र स्थानीय तहमा 1,36,000 कर्मचारीको दरबन्दी छ। हाल सेवामा 1,04,000 कर्मचारी कार्यरत छन्। यी मध्ये करिब 70,000 कर्मचारीलाई निर्वाचनमा खटाइएपछि सार्वजनिक सेवा प्रभावित भएको हो। सरकारले समयमै दरबन्दी अनुसार कर्मचारी भर्ना गर्न नसक्दा त्यसको असर अहिले देखिएको छ। कोही न कोही व्यक्तिलाई चाहिँ त्यस्ता इमर्जेन्सी कामहरू चाहिँ हेर्ने र त्यसलाई छिनोफानो गर्ने व्यवस्था चाहिँ मिलाउन सकेको भए पब्लिकहरूको चाहिँ ठुलो क्षति हुनेबाट चाहिँ अथवा जनताका चाहिँ मानव अधिकारका कुराहरू चाहिँ अलिकति गैर कानुन ढङ्गले लामो समयसम्म
त्यसबाट वञ्चित हुनुपर्ने स्थितिबाट चाहिँ जोगिने कुराहरू हुन्थ्यो। अहिले सरकारी कार्यालयहरूमा भएका कर्मचारीले पनि चुनाव लागेको भन्दै सेवा प्रवाहमा रुचि देखाएका छैनन्। विभागीय मन्त्री समेत पार्टीका काम र चुनाव प्रचारमा लाग्दा मन्त्रालयका काम समेत प्रभावित भएका छन्। न्यायालयको हालत पनि उस्तै छ। जिल्ला अदालतमा 287 न्यायाधीशको दरबन्दी छ, 40 पद रिक्त छ। उसै त दरबन्दी रिक्त छ, त्यसमाथि चुनावका लागि न्यायाधीश खटिएपछि न्याय सेवा समेत प्रभावित भएको छ। जहाँ न्यायाधीश चाहिन्छ त्यो ठाउँमा पनि मलाई दिन असर पर्छ। त्यसकारण अब हामीले के भनेदेखि सबै कुरो न्यायपालिका र न्यायाधीश मात्र होइन कि तपाईँले पनि त्यो मत कुन ठिक कुन बेठिक छुट्याउनु त अरूले पनि सक्ने कुराहरू भयो। यसको लागि म यसरी दिन सक्दिनँ, तपाईँ व्यवस्था गर्नुहोस् भने कुनै प्रावधान यसै भनिदिनु पर्ने, अहिलेसम्म भन्दैनन्, रेगुलर चलेको। जेठ 15 गते बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्था छ। त्यसअघि वार्षिक नीति तथा कार्यक्रममाथि पनि बहस हुनुपर्छ, तर दलहरूको ध्यान त्यसमा छैन। स्थानीय तहको चुनाव लगत्तै प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको तयारी सुरु हुनेछ। के त्यो बेला पनि चुनाव लागेको भन्दै आम नागरिकका काम रोक्ने हो? कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्री र मुरारी घिमिरेका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। स्थानीय तह निर्वाचनको लागि सबै मतदान केन्द्रहरूमा सुरक्षाकर्मी पुगिसकेका छन्। एकीकृत केन्द्रीय सुरक्षा योजना तयार पारेर 4वटै सुरक्षा निकायले 2,61,000 जनशक्ति निर्वाचनका लागि खटाएको छ। शनिबार नेपाल प्रहरीको प्रधान कार्यालयबाट लगभग अन्तिम टोली परिचालन हुँदै थिए। कोही आफ्नो बन्दोबस्तीका झोला बोकेर तयार थिए भने कोही हतियार सहित। नेपाल प्रहरीले 61,000 जनशक्ति निर्वाचनमा परिचालन गरेको छ। ट्राफिक प्रहरी, CIB तथा लागुऔषध नियन्त्रण ब्युरो जस्ता विशिष्टीकृत अनुसन्धान गर्ने निकायका समेत गरेर थप 10,000 जनशक्ति केन्द्रबाट जिल्लाहरूमा पठाइएको छ। मतदान स्थल, मतदाता, मतपेटिका र गणनासम्मका लागि र जिल्लाको सुरक्षा संवेदनशीलता अनुसार सबै स्थानमा प्रहरी सुरक्षा घेरा तयार भइसकेको छ। प्रारम्भिक सुरक्षा योजनादेखि अब मतपेटिका सङ्कलन गरेर निर्वाचनको मत परिणाम घोषणा नहुँदासम्मको अवस्थामा अब नेपाल प्रहरीले चाहिँ अहिले सबै मतदान स्थलहरूको सुरक्षा जिम्मेवारी लिइसकेको अवस्था छ। त्यहाँ 24 घण्टा अब नेपाल प्रहरीले चाहिँ त्यसको सुरक्षाको व्यवस्था प्रबन्ध गरिसकेको अवस्था छ। 2900 अति संवेदनशील, 4400 संवेदनशील मतदान स्थलहरू रहेको सुरक्षा निकायको विश्लेषण छ। त्यसैलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बलले पनि 32,000 जनशक्तिलाई परिचालन गरिसकेको छ। निर्वाचनका लागि 72 घण्टा सबै सीमा क्षेत्र बन्द हुनेछ। पहाडी क्षेत्रको अवस्था बुझ्न गस्ती गरिरहेको सशस्त्रले 111 स्थानमा रिजर्भ फोर्स, 2000 भन्दा बढी मोबाइल गस्ती सहित 10,756 मतदान केन्द्र सशस्त्र प्रहरी बलको घेरामा रहनेछ। अहिले चाहिँ हाम्रो सशस्त्र प्रहरीले चाहिँ अहिले यो चाहिँ मोबाइल टोली बनाएको छ, अनि त्यसै गरी स्ट्राइकिङ टोली छ, अनि त्यसपछि रिजर्भ टोली छ, र अनि यो गाडी जान नसक्ने ठाउँमा चाहिँ फुट पट्रोलको चाहिँ टोलीहरू चाहिँ अहिले के अरे मुभमेन्ट चाहिँ गरिरहेको छ। अहिले हाम्रो चाहिँ त्यसरी चाहिँ डिप्लोयमेन्ट भएको छ। अधिकांश स्थानमा मतपत्र ढुवानी गरिसकेको नेपाली सेनाले पनि 3वटा कमान्ड सेन्टरलाई आधार बनाएर 5वटा हेलिकप्टर तयारी अवस्थामा राखेको छ। हरेक मतदान स्थलमा 30 मिनटभित्र पुग्न सक्ने गरी बम डिस्पोजल टोली सहित बेस बनाएर बसेको सेनाले प्रहरी र सशस्त्र प्रहरी बलको जिम्मेवारीमा रहेका महत्त्वपूर्ण संरचनाहरूको सुरक्षा जिम्मा लिइसकेको छ। निर्वाचन कार्यालय, निर्वाचन अधिकृत अथवा जिल्ला सुरक्षा समितिले नेपाली सेनालाई अनुरोध गरेको अवस्थामा 30 मिनटभित्र उक्त स्थानमा पुगेर आफ्नो कारबाही गर्न सक्ने गरी हाम्रो तैनाथी परिचालन उक्त दिन रहनेछ। निर्वाचन सुरक्षामा परिचालन भएका सुरक्षाकर्मीको मृत्यु भए परिवारलाई 20 लाख दिने सरकारको निर्णय छ। आफू पनि सुरक्षित रहेर अब निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गराउने जिम्मेवारी सुरक्षाकर्मीकै हातमा छ। कान्तिपुर समाचारका लागि पाल्पाबाट माधव बरियाल र क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ। स्थानीय निर्वाचनमा खटिने कर्मचारी तथा सुरक्षा निकायका 4 लाखभन्दा बढीले मतदान गर्न नपाउने भएका छन्। निजामती सेवा संस्थान तथा शिक्षकहरूसहित 1,50,000 तथा सुरक्षाकर्मी 2,61,000 निर्वाचनमा खटिनेछन्। कर्मचारीहरू सम्बन्धित पालिकामा खट्न नपाउने भएका कारण उनीहरू सबै मतदान प्रक्रियामा सहभागी हुन नपाउने भएका हुन्। आयोगले आजदेखि 17 जिल्लामा सहसचिवको नेतृत्वमा अनुगमन टोली खटाएको छ। पहिलो त आचार संहिता
पालनामा उहाँहरूको प्रमुख जोड रहनेछ। त्यसै गरी आचार संहिता उल्लङ्घनका केही घटनाहरू भएका छन् त्यसलाई रोक्ने अथवा त्यहाँ कारबाहीको दायरामा ल्याउने अथवा कतिपय कुराहरू सिफारिस गर्ने पनि हुनसक्छ भने अब कतिपय कुराहरू चाहिँ उहाँहरूले चाहिँ तत्काल फिल्ड लेभलमा चाहिँ कारबाही गरेर एउटा निर्वाचनलाई चाहिँ स्वच्छ स्वतन्त्र विश्वसनीय बनाउन उहाँहरूको मुख्य दायित्व रहेको हुन्छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विपन्न दलित समुदायलाई आश्वासन दिने तर पूरा नगर्ने नेताहरूको प्रवृत्तिलाई के भन्ने? ए हेपाहा प्रवृत्ति, बी अराजनीतिक चरित्र र सी स्रोतको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए हेपाहा प्रवृत्तिमा 52%, बी अराजनीतिक चरित्रमा 36% र सी स्रोतको अभावमा 12% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। निर्वाचनका लागि कर्मचारी परिचालन गर्दा सेवा प्रवाह नियमित गर्न के गर्नुपर्ला? ए जनशक्ति व्यवस्थापन, बी प्रविधि मैत्री सेवा र सी काम गर्ने समय थप्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। मकवानपुरको हेटौडा उपमहानगरपालिकामा नेकपा एमाले आफ्नो अपराजित यात्रालाई कायम राख्न चाहन्छ। तर 5 दलीय गठबन्धन यो पटक एमालेलाई पराजित गरी नयाँ इतिहास निर्माण गर्न कम्मर कसेर लागेको छ। विक्रम सम्वत 2049 सालदेखि तत्कालीन हेटौडामा नेतृत्व लिएको नेकपा एमाले 2074 को निर्वाचनमा उपमहानगरमा आफ्नो विजयलाई कायम राख्न सफल भयो। विगतमा एमाले गरेका विकासका काम नै अहिले मतदातासँग मत माग्ने आफ्नो बलियो आधार रहेको उसले दाबी गरिरहेको छ। औद्योगिक पूर्वाधार लगायतका धेरै कुराहरू, फोहोर मैला व्यवस्थापन, खानेपानी, शिक्षा, स्वास्थ्य तमाम विषयहरू जो अब हामीले यसलाई स्तरोन्नति गर्नुपर्ने छ। नेकपा एमालेबाटै उपमेयरमा निर्वाचित मीना लामा अहिले नेकपा एकीकृत समाजवादीका तर्फबाट प्रमुखको उम्मेद्वार बनेकी छिन्। उनलाई 5 दलीय गठबन्धनको साथ छ। संविधानको रक्षाका लागि 5 दलीय गठबन्धन आवश्यक रहेको भन्दै गठबन्धनले मत मागिरहेको छ। म महिला, मेरो आत्मविश्वास साथै म हेटौडा उपमहानगरपालिकामा 5 वर्षसम्म काम गरेको मेरो अनुभव र हेटौडालाई एउटा अब्बल सहर बनाउने मेरो इच्छा र हाम्रो गठबन्धनको घोषणापत्र। पटक पटक निर्वाचनमा पराजित भए पनि निरन्तरको उम्मेदवारीले दीपक बहादुर सिंह हेटौडामा परिचित छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेद्वार बनेका सिंह नेकपा एमाले र गठबन्धन दलहरूसँगको मतदाताको असन्तुष्टिलाई निर्वाचन जित्ने मुख्य आधार मान्छन्। मलाई पूर्ण विश्वास छ यो चोटि मकवानपुरको जनताले मलाई निराश गर्दैन। हेटौडा उपमहानगरपालिकाको नेतृत्व लिन विभिन्न पार्टी र स्वतन्त्र समेत गरी 18 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। तर मुख्य 3 उम्मेद्वार बीच नै प्रतिस्पर्धा हुने यहाँका मतदाताको अनुमान छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। स्थानीय तह निर्वाचन आउन केही दिन मात्र बाँकी छ। 4 वटा नगरपालिका रहेको भक्तपुरमा राजनीतिक दलहरू मतदातालाई आकर्षित गर्न अन्तिम प्रयास स्वरूप घर दैलो अभियानमा जुटिरहेका छन्। भक्तपुरमा नेपाल मजदुर किसान पार्टी, सत्ता गठबन्धन र एमाले बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। 4 वटा नगरपालिका रहेको यस भक्तपुर जिल्लामा 1,89,000 मतदाता रहेका छन्। विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेदवारहरू मतदाताहरूलाई आफूतिर आकर्षित गर्न बिहानैदेखि घर दैलोमा व्यस्त छन्। 57,270 जना मतदाता रहेको सांस्कृतिक सहर भक्तपुरमा नेमकिपा काङ्ग्रेस एकीकृत समाजवादी बीचको गठबन्धन एमाले माओवादी केन्द्र राप्रपा आफ्ना नेता कार्यकर्ता सहित घर दैलो सभा सम्मेलन गरिरहेका छन्। यहाँ स्वतन्त्र सहित प्रमुखमा 14 जना र उपप्रमुखमा 9 जना प्रतिस्पर्धामा छन्। चारैवटा नगरमा हाम्रा नगरवासीहरूसँग शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण र सरसफाई, वातावरणीय प्रदूषणसँग सम्बन्धित र खानेपानीको समस्या समाधान यावत यी विषयहरूलाई लिएर हामी घर दैलोमा जनता समक्ष पुगिरहेका छौँ। चाङ्गुनारायण नगरपालिकामा प्रमुख राजनीतिक दलहरू एमाले, काङ्ग्रेस, नेमकिपा, माओवादी र राप्रपाका उम्मेदवारहरू मतदाताका घर र खेतमा पुगेर मत मागिरहेका छन्। 43,105 मतदाता रहेको यस नगरमा दल र स्वतन्त्र गरी
प्रमुखमा 20 जना र उपप्रमुखमा 9 जना प्रतिस्पर्धामा छन्। यहाँका स्थानीयहरूको चाहिँ जीवनयापन गर्नको निम्ति आय आर्जन गर्ने माध्यमहरू छैन। त्यो आय आर्जनको एउटा सुनिश्चित गर्ने पनि हाम्रो एजेन्डा हुनेछ भने चाँगुनारायण नगरपालिकामा विशेष त त्यहाँ विकास निर्माण पूर्वाधार नै हो हाम्रो मुख्य टार्गेट भनेको। 47,367 मतदाता रहेको सूर्यविनायक नगरपालिकामा एमाले, काङ्ग्रेस, समाजवादीको गठबन्धन, माओवादी, राप्रपा र नेमकिपा लगायतका उम्मेदवारहरू घर दैलोमा छन्। प्रमुखमा 12 जना र उपप्रमुखमा 8 जना चुनावी मैदानमा छन्। हामी नजिकै भएर पनि शिक्षाका कुराहरूमा हामी पछाडि परेका स्थिति देखियो, स्वास्थ्यका कुराहरूमा हामी पछाडि परेका देखियो, भौतिक पूर्वाधार लगायतका विविध विषयमाहरू चाहिँ हामी राजधानीमै रहेर पनि पछाडि परेका स्थिति रहेको थियो र अहिले ती मुद्दाहरूलाई हिजो पनि हामीले सम्बोधन गरेका थियौँ र ती मुद्दाहरू जो हामीले काम गर्दा गर्दै पनि बाँकी रहेका छन्, अधुरा रहेका छन्, ती मुद्दाहरूलाई फेरि पनि त्यसलाई पुरा गर्नको लागि अहिले प्रमुख रूपमा ती मुद्दाहरूलाई नै अगाडि सारेर हामी अगाडि बढेका छौँ। 41,842 मतदाता रहेको मध्यपुर थिमी नगरपालिकामा रोचक के छ भने प्रमुख पदमा एमाले र गठबन्धनका उम्मेदवार नाताले ज्वाइँ र जेठान हुन्। यस नगरमा प्रमुखमा 13 जना र उपप्रमुखमा 7 जना प्रतिस्पर्धामा छन्। केन्द्रीकृत रूपमा रोजगारको जुन समस्या थियो त्यसलाई विशेष रूपमा भक्तपुर नगरमा आइटी हबको रूपमा चाहिँ डेभलप गर्ने र तेस्रो कुरा छ भक्तपुर नगरपालिकामा जुन किसानहरूको चाहिँ जुन समस्या छ विशेष गरी डेकोमिवा चाहिँ जुन प्लानिङदेखि लिएर ल्यान्ड पुलिङको जुन समस्या छ त्यसलाई चाहिँ कसरी किसानको हक हितको लागि चाहिँ काम गर्न सकिन्छ भन्ने कुरामा विशेष रूपमा जोड गरिरहेका छौँ। ऐतिहासिक र सांस्कृतिक जिल्ला भक्तपुरमा बढेको चुनावी सरगर्मीले मतदातामा उत्साह थपिएको छ। अघिल्लो स्थानीय तह निर्वाचनमा भक्तपुर नगर नेमकिपाले विजय हासिल गरेको थियो भने बाँकी 3वटा जितेको नेकपा एमाले पार्टी विभाजनसँगै आफ्नो प्रतिष्ठा जोगाउन चुनौती थपिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्री र पशुपति ब्राजुकीका साथ नारायण किलम्बु, भक्तपुर। स्थानीय तहको निर्वाचनमा मतदातालाई रिझाउन दलका उम्मेदवारहरू घर घर पुगेका छन्। उम्मेदवारहरूलाई घर घरमा देखेर अधिकांश मतदाता उत्साहित बनेका छन्, तर सुर्खेतको बेलघारी स्थित मुस्लिम समुदायमा चुनावी रौनकले छोएको छैन। 2074 सालको निर्वाचनका बेला घर दैलो गर्दै आएका उम्मेदवारहरूले मुस्लिम समुदायमा सडक, स्वास्थ्य, खानेपानी लगायतका विकास गर्ने प्रतिबद्धता जनाएका थिए। जनप्रतिनिधि भएर 5 वर्ष पुरा गर्दा पनि उनीहरूको प्रतिबद्धता पुरा हुन सकेको छैन। केही समय अघि मुख्य राजमार्गबाट मुस्लिम समुदायमा जोड्ने सडक फराकिलो र कालो पत्रे गर्ने भनेर काम सुरु भए पनि पुरा हुन सकेको छैन। यस समुदायलाई पानीको पनि सकस छ। समुदायका बालबालिका माध्यमिक तहभन्दा माथिको शिक्षा पाउन सकेका छैनन्। रोजगारीमा त निकै पछाडि परेको छ। आउन त आए गरे, अब आफ्नो के गरे हामीलाई त यो दुःखको दुःखै छ, बाटाको पनि दुःखै छ। शिक्षाको बारेमा पनि हामीहरूलाई अलिकति त्यही त अब बालबच्चाहरूलाई कसैको अब एउटा अलिकति मथलो स्तरसम्मलाई जानको लागि र पढाउनको लागि अब एउटा सबभन्दा ठुलो कुरो एउटा आर्थिक नै हो। आर्थिकको यहाँ धेरै अलिकति अब कमजोरी नै भएको समुदाय नै हो यो। 5 वर्ष अघिको निर्वाचनमा बाँडेका आश्वासन पूरा नभएपछि उनीहरूलाई स्थानीय तहको चुनावले खासै उत्साहित बनाउन सकेको छैन। मुस्लिम समुदायको समस्याको पहिचान गरी समाधानतर्फ अग्रसर हुने दलका प्रतिनिधि वा उम्मेदवारलाई यस निर्वाचनमा सहयोग गर्ने उनीहरूले जनाएका छन्। पानीको समस्या छ, बाटोको समस्या छ, अनि अब पहिला अब भोट माग्न आउने, पछि अब समस्याहरू नहेर्ने, यस्तै भइरहेछ। सुर्खेतको बेलघारी स्थित मुस्लिम समुदायको यो बस्तीमा 167 घरधुरी रहेका छन्। शिक्षा, स्वास्थ्य र रोजगारमा निकै पछाडि परेका छन्। शिक्षामा पछाडि परेको यस समुदायमा उच्च शिक्षा हासिल गरेका 3 जना छन्, जसले स्नातक तह उत्तीर्ण गरेका छन्। अधिकांश युवाहरू गाडी चलाएर गुजारा गरेका छन् भने केहीले सानोतिनो व्यापार व्यवसाय गरेर जीविकोपार्जन गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, मतदान गर्ने प्रक्रियाबारे तपाईँ कतिको स्पष्ट हुनुहुन्छ? जनताको आवाज। भोट हाल्ने तरिका स्पष्ट नै थाहा छैन। कसैले सिकाएको पनि छैनन्, भनेको पनि छैनन्, अनुभव छैन। यो वडाबाट यतिजना सदस्य छन्, यो अध्यक्ष छ, मेयर उपमेयर यी छन् भन्ने कुरो थाहा छ नि त। 4 जना 5 जना कति सदस्य, 2 जना
मेरो उमेर 6-7वटा कति छाप हान्ने होला। घर दैलो कार्यक्रममा नि ल है हामी आयौँ भनेर एउटा बाजा गाजा सहित गइराख्दाखेरि केमा कसरी भोट हाल्ने भन्ने कुरा उहाँले सिकाइरहेको चाहिँ हामीले पाइरहेका छैनौँ। भोट चाहिँ नि यसमा हाल भनेर सिकाउँदा कसैले आएछ। मिडियाहरूबाट थाहा पाएको हिसाबले म एकदमै स्पष्ट छु। आफूलाई इच्छा लागेको व्यक्ति अथवा पार्टीलाई छाप हाल्ने थियो। मतदाता परिचय पत्र बोक्न पर्यो र लाइनमा बसेर चाहिँ आफूलाई मन परेको उम्मेदवारलाई चाहिँ मतदान गर्ने। चारवटा घेराभन्दा भित्र पर्ने गरेर स्पष्टसँग चुनाव चिन्हको छेउमा लगाउने भन्दा बाहेक अरू केही थाहा छैन मलाई। लाइनमा बसेर आफूलाई मनपर्ने जुन हुन्छ नि पार्टीलाई भोट हाल्ने। मतपत्रमा अनि तलमाथिको डन्डी नछुने गरेर त्यो जो हुन्छ नि त्यो चिन्ह त्यही चिन्हको खाली कोठामा स्वस्तिक छाप हाल्ने। पहिला जसरी हाल्ने गरेको थियो त्यसरी हाल्नु पर्ला। भोट कसरी हाल्ने अलमलै छौँ। 5 वर्ष अगाडि नै मैले भोट हालेकी थिएँ र अहिले पनि त्यस्तै मतपत्रमा त्यही तरिकाले भोट हाल्न सकिन्छ। कहाँ हाल्ने के हाल्ने भन्ने कुरा हाम्रो त्यति अब प्रष्ट थाहा छैन। मतदान अधिकृतको सही छ कि छैन त्यसमा चाहिँ त्यसपछि हामीले छाप लाग्ने चिन्हहरू सही छन् छैन भनेर हेरेर मतदान चाहिँ गर्नुपर्छ। दलहरू चाहिँ आएर यसरी गर्ने उसो गर्ने भन्ने सूचना चाहिँ अहिलेसम्म पाएको छैन। सरकारी कार्यालयबाट चाहिँ सिकाउन चाहिँ घर घरमा चाहिँ आएको देखिएको छैन। पहिला यस्तै बार थिए के यस्तै गरी महिला यताबाट पुरुष यताबाट जान्थे के त्यही देख्थ्यौँ कि। निर्वाचन शिक्षा सम्बन्धी कार्यक्रम खास थाहा भएको छैन अहिलेसम्म। हामीले त त्यति थाहा छैन अब किनभने हाम्रो फर्स्टचोटि हो। मतदानको नामावली लिएर हामी गएर भोट दिन्छौँ। सिकाउनु भएछ यसरी भोट दिनुपर्छ 7वटामा। अर्थ र विकास। चुनाव खर्चको लागि बैंकबाट रकम निकाल्ने क्रम बढेसँगै करिब 1 महिनाको अवधिमा 18 अर्ब बराबरको रकम बैंकिङ प्रणालीबाट बाहिरिएको छ। सबैको ध्यान चुनावमा केन्द्रित भएपछि कर्जा विस्तार हुनुको साँटो घटेको छ। वैशाख 30 गते हुने स्थानीय निकायको चुनावको लागि सहरमा रहेको पैसा गाउँमा पुगेको छ। गत चैत 30 गते वाणिज्य बैंकहरूसँग 43 खर्ब 89 अर्ब बराबरको रकम निक्षेपको रूपमा रहेको थियो, जुन वैशाख 9 गते आउँदासम्म त 22 अर्बले घटेर 43 खर्ब 67 अर्बमा झर्यो। त्यसपछि भने ग्रामीण भेगमा पुगेको पैसा बिस्तारै बैंकिङ च्यानलमा फर्किएपछि भने अहिले यो 43 खर्ब 71 अर्बमा सीमित भएको छ। अर्थात् ग्रामीण भेगमा पुगेको 4 अर्ब भने बैंकिङ प्रणालीमा फर्केको छ। हामीले विश्लेषण गर्ने हो भने गत आर्थिक वर्षमा यो पिरियडमा हाम्रो चाहिँ 25 अर्ब कर्जा निक्षेप वृद्धि भएको थियो यही पिरियडमा र कर्जा 37 अर्बले वृद्धि भएको थियो। भनेपछि यसले के देखाउँछ भने अहिले हामीले चुनावको कारणले पनि यो पैसाहरू चाहिँ यो आर्थिक गतिविधि चाहिँ चुनावको कारणले पनि पैसा गएको अवस्था देखिन्छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। देश अहिले चुनावी माहौलमा होमिएको छ। यही बेला खेलाडीहरू एसियाली खेलकुदको अन्तिम तयारी मानिने राष्ट्रिय खेलकुदको 9औं संस्करणको अभ्यासमा छन्। जेठ 22 गतेदेखि गण्डकी प्रदेशमा राष्ट्रिय खेलकुद हुँदैछ। अहिले सबै खेलाडी राष्ट्रिय खेलकुदमा उच्च प्रदर्शनको लक्ष्यसहित अभ्यासमा सामेल छन्। तर अभ्यासमा हुनुपर्ने विभागीय टिममा आबद्ध सयौं खेलाडी भने चुनावी मैदानमा खटिएका छन्। सशस्त्र प्रहरी बलमा खेलकुदतर्फ 28 खेलका 314 खेलाडी र 25 प्रशिक्षक सहित 495 जना कार्यरत छन्। त्यसमध्ये 359 खेलाडी नवौं राष्ट्रिय खेलकुदको तयारीमा छन्। प्रहरीमा महिलातर्फ 118 तथा पुरुषतर्फ 171 सहित 19 खेलका 289 खेलाडी छन्। आर्मीमा 501 पुरुष, 287 महिला खेलाडी र 54 प्रशिक्षक सहित 842 खेल सम्बद्ध व्यक्ति छन्। यी मध्ये धेरै चुनावी सुरक्षामा खटिएका छन्। संगठनले मिलाएर खेलाडी प्रहरी कर्मचारीलाई ड्युटी पनि खटाउने र प्रशिक्षणलाई पनि असर नपर्ने किसिमले हामीले व्यवस्था गरिराखेका छौँ। 32,000 फौज चाहिँ खटाइराखेका छौँ। अब यदि पुगेन भने हामीले पनि त्यो लाइन पनि हामी जान सक्छौँ। 2 दिनको लागि ल्याएर चाहिँ हामीले चाहिँ अब नजिक चाहिँ यो मोबाइल गस्ती स्ट्राइकिङहरू चाहिँ हामीले गराउन सक्छौँ। त्यो पनि सकिन्छ। अहिलेको अवस्थामा विभागमा आबद्ध खेलाडीको प्राथमिकता देशको शान्ति सुरक्षा नै हो। स्थानीय तहको निर्वाचनमा सुरक्षा कवचको रूपमा खटिन पाउनु देशलाई अर्को पाटोबाट योगदान गर्ने सौभाग्य पनि हो। तर खेलाडीलाई काम र खेल दुवैतर्फ समय व्यवस्थापन गर्दा पक्कै पनि मानसिक दबाव हुनेछ। त्यो चुनावमा पनि खटिनुपर्ने एउटा बाध्यता छ। त्यसले पनि पर्फर्मेन्समा त केही प्रभाव त पार्छ नै हैन। रेगुलर एउटा क्याम्पमा बसेर जसरी हामीले प्रशिक्षण गरिरहन्छौँ त्यो वातावरण हुँदैन। अब संगठनले पनि केही न केही
हाम्रो लागि केही न केही हेरेको छ होला, त्यस्तो झडप हुने, त्यस्तो एकदम गाह्रो परिस्थिति आउन नदेला। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा विभागीय टिममा आबद्ध खेलाडीले नै बढीभन्दा बढी सफलता हात पारेको तथ्याङ्क छ। चीनको हङजाउमा आगामी भदौका लागि तय भएको 19औं एसियाली खेलकुद भने 1 वर्ष पछि धकेलिएको छ। चुनावी चटारो र नवौं राष्ट्रिय खेलकुदको तयारीको दबावमा रहेका खेलाडीलाई यसले केही राहत पुर्याएको छ। तर एसियाली खेलकुदको अन्तिम तयारीमा रहनुपर्ने विभागीय टिमका 100औं खेलाडी चुनावमा खटिँदा उपलब्धि प्रभावित हुन सक्ने आशंका उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ प्रदीप लेखी, काठमाडौँ। खेलाडी प्रशिक्षक विवादको विषय छानबिन गर्न अखिल नेपाल फुटबल संघ एन्फाले 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। आज बसेको एन्फाको आकस्मिक कार्यसमिति बैठकले विवादको सत्य तथ्य पत्ता लगाउन पूर्व खेलाडी तथा नेपाली सेनाका पूर्व उपरथी भिक्टर राणाको संयोजकत्वमा 3 सदस्यीय कमिटी गठन गरेको हो। पूर्व खेलाडी विदुर विष्ट र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका उपाध्यक्ष दीपक थापा कमिटीको सदस्य छन्। कमिटीले 7 दिनभित्र प्रतिवेदन बुझाउनेछ। फाइन्डिङ कमिटी गठन गर्ने पहिला कुरा थियो भिक्टर जर्ज साहबको संयोजकत्वमा। त्यसमा चाहिँ अब 2 जना अरू थप गरेर यसलाई 3 सदस्यीय कार्य समिति त्यो कार्यदल गठन गर्ने र त्यो कार्यदललाई चाहिँ 7 दिनभित्र आफ्नो प्रतिवेदन पेश गराउने भन्ने चाहिँ निर्णय भएको छ। प्रतिवेदन दिइसकेपछि त्यसलाई सचिवालयबाट नै कार्यान्वयनमा लाने भन्ने चाहिँ हाम्रो तयारी छ हैन। तर धेरै ठुलो निर्णयहरू गर्नु पर्यो भन्ने चाहिँ त्यसमा आवश्यकता अनुसार हामी चाहिँ निर्णय चाहिँ गर्न सक्छौँ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।